8 वर्ष अघि भएको बलात्कारको घटनाका मुख्य आरोपी प्रहरी फन्दामा। कान्तिपुर समाचारमा आज बलात्कारको विरोधमा देशभर प्रदर्शन चर्किँदै गर्दा दबावमा प्रहरी। स्थानीय निर्वाचनको करिब 700 पालिकाको मतगणना सकियो। महानगर र उपमहानगरमा प्रतिस्पर्धा रोचक। महिनौको अवरोधपछि सुचारू भएको संसदमा कानुन निर्माणका लागि दबाव। यसका साथै सातामा 2 दिन बिदा दिने सरकारको निर्णयको स्थानीय तह र शैक्षिक संस्थाद्वारा अवज्ञा सम्बन्धी समाचार पनि हामीसँग छ। अन्तर्राष्ट्रिय प्रसङ्गमा अस्ट्रेलियामा सम्पन्न आम निर्वाचनको चर्चा र खेलकुदमा नेपाली क्रिकेट टिमको लगातार दोस्रो जितको खबर। नमस्कार, अब मुख्य समाचार। स्थानीय तह निर्वाचनमा 60 पालिकाको नतिजा आउन बाँकी। विराटनगरमा कंग्रेसका नागेशले जित्दा, काठमाडौँमा बालेन्द्र र चितवनमा रेणुको अग्रता कायमै, हेटौँडा र बुटवलमा एमालेको किल्ला भत्कियो। 8 वर्ष अघिको बलात्कार घटनाका आरोपी मनोज पाण्डे काठमाडौँबाट पक्राउ। पीडितलाई न्याय दिन माग गर्दै देशका विभिन्न स्थानमा प्रदर्शन। सातामा 2 दिन बिदा दिने सरकारी निर्णय स्थानीय तह र शैक्षिक संस्थाले मानेनन्। शिक्षा प्रणालीमै आघात पुग्ने निजी विद्यालय सञ्चालकको ठम्याई, कारबाही गर्ने सरकारको चेतावनी। अस्ट्रेलियामा भएको आम निर्वाचनमा विपक्षी लेबर पार्टी बहुमत नजिक। प्रधानमन्त्री मरिसनद्वारा हार स्वीकार। विपक्षी नेता एन्थोनी अल्बानीज नयाँ प्रधानमन्त्री बन्ने लगभग पक्का। र युगाण्डा विरुद्धको 5औं तथा अन्तिम T20 खेलमा नेपाल 33 रनले विजयी। 3-2 सिरिज गुमाएका नेपाली खेलाडी भन्छन् फिटनेसमा सुधार आवश्यक। स्थानीय तह निर्वाचनको मतगणनाको परिणाम सार्वजनिक हुने क्रम जारी छ। अब 59 पालिकाको मात्र मतपरिणाम आउन बाँकी छ। अहिलेसम्म 694 वटा पालिकाको अन्तिम परिणाम सार्वजनिक भएको छ। तीमध्ये नेपाली कंग्रेस 308 स्थानमा विजयी हुँदा नेकपा एमाले 188 स्थानमा जित हात पारेको छ। यस्तै माओवादी केन्द्र 119 स्थानमा विजयी भएको छ। जनता समाजवादी पार्टीले 25, नेकपा एकीकृत समाजवादीले 17 र लोकतान्त्रिक समाजवादी पार्टीले 10 पालिकामा जित हात पारेको छ। राप्रपा, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नेमोकिपा सहित अन्य सारा दल तथा स्वतन्त्र गरी 27 जना निर्वाचित बनेका छन्। यसैबीच काठमाडौँ महानगरको पछिल्लो मतपरिणामको विषयमा कुराकानी गर्न पर्वतराज घिमिरे यति बेला राष्ट्रिय सभागृहबाट सम्पर्कमा जोडिएका छन्। पर्वतजी, काठमाडौँ महानगरपालिकाको पछिल्लो मतपरिणामको अवस्था के छ? अपडेट दिनुहोस्। प्रवीणजी, काठमाडौँ महानगरपालिकामा खसेको मत झन्डै 1,90,000मा 97,448 मतगणना सम्पन्न भएको छ, जसमा स्वतन्त्र उम्मेदवार बालेन शाहले 35,751 मत प्राप्त गरेका छन् भने केशव स्थापितले 19,515 मत प्राप्त गरेका छन्। त्यसै गरी सृजना सिंहले 19,448 मत प्राप्त गरेका छन्। प्रवीणजी, यति बेला काठमाडौँ महानगरपालिका अन्तर्गतका 13 वडाको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ, जसमा 7वटा वडामा वडा अध्यक्ष एमाले हात पारेको छ भने 6 वडामा नेपाली काङ्ग्रेसले हात पारेको छ। अहिले काठमाडौँ महानगरपालिका अन्तर्गत 7वटा वडाको मतगणना जारी छ। 7 नम्बर, 9 नम्बर, 10, 11, 25 र 26 नम्बर वडाको मतगणना अहिले जारी छ। प्रवीणजी, अब यी गणना भइरहेका वडाहरूको अवस्था के छ? यसमा कसले अग्रता लिइरहेको छ? बालेन्द्र शाह अथवा गठबन्धनका उम्मेदवार अथवा नेकपा एमालेका? प्रवीणजी, स्वतन्त्र उम्मेदवार बालेन शाहले अहिलेसम्म मतगणना सम्पन्न भएका सबै वडाहरूमा, प्राय सबै वडाहरूमा चाहिँ आफ्नो अग्रतालाई कायम राखेका छन् भने अहिले मतगणना जारी रहेका 7वटा वडामा पनि केही वडा बाहेक अन्य वडाहरूमा आफ्नो अग्रतालाई कायम राखेका छन्। उनले पछिल्लो समय जारी रहेका खास गरेर काठमाडौँ महानगरपालिकाका भित्री सहरहरू नयाँ बानेश्वर, त्यसै गरी महाबौद्ध, मैतीदेवी लगायतका भित्री सहरहरूमा पनि आफ्नो अग्रतालाई कायम राखेका छन्। अहिले पछिल्लो मतगणनाको प्राप्त जानकारीमा पनि उनले आफ्नो अग्रतालाई कायम राखेका छन्। प्रवीणजी, हुन्छ पर्वतजी, धन्यवाद जानकारीका लागि। उनी थिए राष्ट्रिय सभागृहबाट सहकर्मी पर्वतराज घिमिरे काठमाडौँ महानगरको पछिल्लो मतपरिणामको विषयमा कुराकानी गर्दै।
मोरङको विराटनगर महानगरपालिका प्रमुखमा गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका नागेश कोइरालाले 30,170 मत ल्याएर विजयी भएका छन्। उपप्रमुखमा भने नेकपा एमालेकी शिल्पा कार्कीले 25,680 मतसहित निर्वाचित भएकी छिन्। अरू 5वटा महानगरमा निकै सुस्त गतिमा मतगणना भइरहेको छ। विराटनगरमा प्रमुखका मुख्य प्रतिस्पर्धी एमालेका सागर थापालाई 21,455 मत प्राप्त भएको छ भने उपप्रमुखमा जनता समाजवादी पार्टी जसपाका अमरेन्द्र यादवले 14,219 मत प्राप्त गरेका छन्। यादव जसपा अध्यक्ष उपेन्द्र यादवका छोरा हुन्। विराटनगर महानगरपालिकामा गठबन्धन दल र एमालेबीच मुख्य प्रतिस्पर्धा थियो। 2074 सालको स्थानीय तह निर्वाचनमा पनि त्यहाँ काङ्ग्रेसले नै जित हात पारेको थियो। यता मतगणना जारी रहेको काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अग्रता दोब्बरकै आसपास पुर्याएका छन्। शाहले 35,751 मत पाउँदा नेकपा एमालेका केशव स्थापितले 19,515 र नेपाली काङ्ग्रेसका सृजना सिंहले 19,459 मत प्राप्त गरेकी छिन्। उता भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले मतान्तर बढाउँदै लगेकी छिन्। दाहालले 29,675 मत प्राप्त गर्दा नेकपा एमालेका विजय सुवेदीले 23,861 मत प्राप्त गरेका छन्। यस्तै ललितपुर महानगरमा गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जनले 27,242 मतसहित अग्रता लिएका छन्। नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले 15,983 मतसहित उनलाई पछ्याइरहेका छन्। यस्तै पोखरा महानगरमा गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले 35,587 मतसहित अग्रता लिएका छन्। उनलाई नेकपा एमालेका कृष्ण थापाले 32,325 मतले पछ्याइरहेका छन्। वीरगञ्ज महानगरपालिकाको मतगणना पनि जारी छ। वीरगञ्जमा गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका राजेश मान सिंहले 27,515 र नेकपा एमालेका तर्फबाट विजय सरावगीले 14,233 मत प्राप्त गरेका छन्। 2074 को निर्वाचनमा काठमाडौँ र पोखरा एमाले, ललितपुर र विराटनगर काङ्ग्रेसले तथा भरतपुर माओवादी केन्द्रले र वीरगञ्ज जसपाले हात पारेका थिए। 11वटा उपमहानगरपालिका मध्ये 6वटाको अन्तिम मत परिणाम प्राप्त भएको छ। बुटोल उपमहानगरपालिकाको प्रमुखमा नेपाली काङ्ग्रेसका खेलराज पाण्डे निर्वाचित भएका छन्। उनले 30,130 मत प्राप्त गरे। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका बाबुराम भट्टराईले 22,597 मत प्राप्त गरे। बुटोलमा 2074 सालको चुनावमा एमाले जितेको थियो। यसैगरी मकवानपुरको हेटौडा उपमहानगरपालिकाको प्रमुखमा नेकपा एकीकृत समाजवादीकी मीना कुमारी लामा निर्वाचित भएकी छन्। उनी बागमती प्रदेशको एकमात्र उपमहानगर र यस अघिको एमालेको लालकिल्ला तोड्दै हेटौडाको पहिलो महिला प्रमुख बनेकी हुन्। लामाले 23,077 मत ल्याइन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका अनन्त प्रसाद पौडेलले 20,908 मत पाए। लामाले पौडेललाई 2,167 मतले हराइन्। उनी यसअघि त्यहाँकी उपप्रमुख थिइन्। तेस्रो स्थानमा राप्रपाका दीपक बहादुर सिंहले पनि 20,531 मत ल्याए। यस्तै उपप्रमुखमा नेपाली काङ्ग्रेसका राजेश बानिया 32,593 मतसहित विजयी भए। उनका मुख्य प्रतिस्पर्धी एमालेकी सुमित्रा काफ्लेले 23,909 मत पाइन्। उता बाराको कलैया उपमहानगरपालिकाको प्रमुखमा एमालेका विनोद प्रसाद शाह 24,139 मतसहित विजयी भए। मुख्य प्रतिस्पर्धी काङ्ग्रेसका राजेश राय यादवलाई 18,540 मत प्राप्त भयो। उपप्रमुखमा पनि एमालेकै रौशन परविन 19,259 मतसहित विजयी भएकी छन्। जितपुर सिमरा उपमहानगरपालिकामा प्रमुखमा नेकपा माओवादीले विजय हासिल गरेको छ भने दाङको घोराहीमा नेकपा एमाले जित हात पारेको छ। यस्तै बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसले जितेको छ। यसैगरी दाङको घोराही उपमहानगरपालिकामा नेकपा एमालेका नरुलाल चौधरी 31,728 मत ल्याएर विजयी भए। उनका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका हेमराज शर्मा पोखरेलले 26,368 मत पाए। बाँकी 5 उपमहानगरको मतगणना जारी छ। लामो रस्साकसीपछि सत्ता साझेदार दलहरूले गठबन्धन गरेरै स्थानीय तह निर्वाचनमा सहभागी भए। 5 दलले झण्डै 20% स्थानमा चुनावी तालमेल गरे। तालमेल गरेका धेरै स्थानको नतिजा पनि उनीहरूकै पक्षमा देखिएको छ। गठबन्धनभित्रका 5 दलमध्ये काङ्ग्रेस र माओवादी केन्द्रले बढी नै लाभ लिएका छन् भने अन्य दललाई पनि घाटा नभएको देखिन्छ। सत्ता गठबन्धनमा आबद्ध 5 दलले स्थानीय तह चुनावमा 11 जिल्लामा पूर्ण र अन्य स्थानमा आंशिक गठबन्धन गरे। उनीहरूले 6 महानगर र 11 उपमहानगरमा त केन्द्रबाटै सिट बाँडफाँड गरे।
समग्रतामा यी स्थानको चुनावी नतिजा गठबन्धनको पक्षमा देखिएको छ। तालमेल गरेका धेरैजसो स्थानमा गठबन्धनको नतिजा सुखद देखिएको छ। तर सबैभन्दा बढी फाइदा भने काङ्ग्रेसले लिएको छ। दोस्रो दलबाट पहिलोमा पुग्न काङ्ग्रेसलाई गठबन्धन फलिफाप भएको छ। समग्रमा हाम्रो आफ्नो पार्टीको एक्लै निर्वाचन राजा हामी लड्यौँ, धेरै ठाउँ लड्यौँ। त्यसमा पनि हाम्रो राम्रो सफलता हामीले प्राप्त गर्यौँ र सँगसँगै जहाँ समझदारी तालमेल भएको थियो, मोटामोटी अपवादहरूलाई छोड्ने हो भने एकअर्कालाई सहयोग भएको छ। त्यसो त तेस्रो शक्तिका रूपमा रहेको नेकपा माओवादी केन्द्रले पनि स्थानीय तह चुनावमा मत सुधार गरेको छ। निर्वाचन परिणामप्रति खुसी नै देखिएको माओवादी केन्द्र अहिले चुनावी समीक्षा गरिरहेको छ। तर अध्यक्ष पुष्पकमल दाहालले त गठबन्धन सफल भएको प्रतिक्रिया दिइसकेका छन्। उनले प्रदेश र सङ्घको निर्वाचनसम्मै गठबन्धनलाई लैजानुपर्ने बताएका छन्। यसले पनि माओवादी केन्द्रलाई गठबन्धनबाट लाभ पुगेको भन्न सकिन्छ। यो धेरै मात्रामा मैले देख्छु सफल भएको छ, किनभने यसले दुईटा काम मुख्य रूपमा गरेको छ। एउटा काम त के हो भने जुन ओलीजीले चाहिँ ओली प्रवृत्ति भन्छौँ, ओली प्रवृत्तिलाई यसले नै धेरै मात्रामा चाहिँ परास्त चाहिँ गरेको छ। गठबन्धन भित्रका जनता समाजवादी र एकीकृत समाजवादीको भने केही गुनासा देखिन्छन्। दुवै दलले स्थानीय चुनावमा सोचे जस्तो मत परिणाम नआएको गुनासो गरिरहेका छन्। जसपा विभाजनबाट गुज्रिएको र एकीकृत समाजवादी एमालेबाट फुटेर गठन भएकाले उनीहरूको अहिलेको चुनावी परिणाममा गठबन्धनका अन्य दलको योगदान रहेको देखिन्छ। तुलनात्मक रूपमा भन्नुपर्दाखेरि गठबन्धनको जुन एउटा चाहिँ उद्देश्यसहित गठबन्धन भएको थियो, यो प्रतिगमनकारी शक्ति, अलोकतान्त्रिक शक्तिलाई चाहिँ नि पराजित गर्नुपर्ने थियो। त्यो हिसाबले त्यो शक्तिलाई चाहिँ कमजोर बनाउन सफल भएको छ। त्यसो त दलहरूले आफ्नो पक्षमा योभन्दा राम्रो नतिजा आउने अपेक्षा गरेका थिए। अपेक्षा अनुसार नभए पनि समग्रतामा स्थानीय तहको चुनावमा गठबन्धनका सबै दलले कुनै न कुनै रूपमा लाभ लिएको स्पष्ट छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। अब क्रममा पोखराबाट संवाददाता ऋषिकान्त पौडेल हुनुहुन्छ। ऋषिकान्तजी, पोखरा महानगरपालिकामा अहिलेसम्म कति प्रतिशत मत गनियो? सदाजी, कुल 1,43,226 मत पोखरामा खसेको थियो। कुल मतदाता 2,07,712 जना थिए। अहिलेसम्म 92,561 मत खसिसकेको गणना भइसकेको छ। यो करिब 60% भन्दा बढी हो। हामीलाई निर्वाचन कार्यालयले जानकारी दिए अनुसार अबको 3 दिनसम्म यो मतगणनाको अन्तिम परिणाम आउने बताएका छन्। त्यस्तै अहिले पोखरामा 13वटा स्थानमा मतगणना गरिरहेको छ निर्वाचन कार्यालयले। सुरुका दिनमा 6वटा स्थानमा मात्रै मतगणना गरेको यो कार्यालयले अहिले यो 8औं दिनसम्म आइपुग्दा 13 स्थानमा मतगणना गरिरहेको छ, जसले गर्दा अहिलेका दिनहरूमा केही छिटो र द्रुत गतिमा मतगणना भइरहेको छ। अहिले कसले अग्रता लिइरहेको छ? कसको कति मत आएको छ? अहिलेसम्म सत्तारूढ गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले 37,122 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका कृष्णबहादुर थापाले 33,850 मत प्राप्त गरेका छन्। ऋषिकान्तजी, जानकारीका लागि धन्यवाद छ। उनी थिए हाम्रा पोखरा स्थित संवाददाता ऋषिकान्त पौडेल। वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनले 5 वर्षका लागि स्थानीय सरकारको नेतृत्वको टुङ्गो लगाएको छ। निर्वाचनले नेपाली काङ्ग्रेसलाई पहिलो शक्तिका रूपमा उभ्याएको छ। नेकपा एमाले र माओवादी केन्द्र क्रमशः दोस्रो र तेस्रो शक्ति बनेका छन्। तर प्रदेश अनुसार दलहरूको सन्तुलन भने फरक छ। पछिल्लो तथ्याङ्क र मत परिणाम अनुसार काङ्ग्रेसले प्रदेश 1 मा सबैभन्दा धेरै 62 पालिका प्रमुख जितेको छ। प्रदेश 1 को एकमात्र महानगर विराटनगर पनि काङ्ग्रेसले नै जितेको छ। एमालेले 41 र माओवादी केन्द्रले भने 12 स्थानीय तह जितेका छन्। एकीकृत समाजवादी र जनता समाजवादीले 2-2 स्थान जित्दा अन्यले 4वटा पालिका जितेका छन्। यता मध्य प्रदेशमा 136 पालिका मध्ये काङ्ग्रेसले 41 वटामा जित निकालेको छ। अघिल्लो निर्वाचनमा भन्दा अहिले आफ्नो स्थानलाई सुधार गर्दै एमालेले
22 पालिका जितेको छ। वीरगञ्ज महानगरमा अग्रता लिएको जसपाले 20 पालिकाको नेतृत्व पाएको छ। मध्य प्रदेशमै लोसपा 10 र माओवादी केन्द्र 9 पालिकामा खुम्चिएका छन्। यसै गरी एकीकृत समाजवादी 4 वटा पालिकामा सीमित छ। 3 वटा महानगरपालिका रहेको बागमती प्रदेशका 119 पालिका मध्ये ललितपुर महानगरमा अग्रतासहित 56 पालिका जितेको काङ्ग्रेसलाई 26 पालिका जितेका एमाले र माओवादी केन्द्रले पछ्याएका छन्। बागमतीमा एकीकृत समाजवादीले अहिलेसम्म 5 स्थान मात्र जितेको छ। अघिल्लो निर्वाचनमा गण्डकी प्रदेशमा बलियो पकड बनाएको नेकपा एमाले यसपटक काङ्ग्रेसकै जति 35 पालिकामा जित हासिल गर्दा माओवादी केन्द्रले 21 पालिका जितेको छ। माओवादीले भने अघिल्लो पटकको तुलनामा आफ्नो स्थान सुधारेको छ। पोखरा महानगरमा अग्रता कायम राखेको एकीकृत समाजवादीले अन्य पालिकामा भने जित्न सकेको छैन। एमाले आफ्नो शक्ति गुमाएको अर्को प्रदेश हो लुम्बिनी। काङ्ग्रेसले 43 पालिका जित्दा एमाले र माओवादी केन्द्रले 25 वटा स्थानीय तह जितेका छन्। जनता समाजवादीले 3 पालिका जित्दा अन्यले 4 पालिका जितेका छन्। कर्णाली प्रदेशमा काङ्ग्रेसले 33, माओवादी केन्द्रले 22, एमाले 15 र एकीकृत समाजवादीले 4 वटा पालिका जितेका छन्। स्वतन्त्र लगायत अन्य दलले 5 तह जितेका छन्। सुदूरपश्चिम प्रदेशमा 36 स्थानीय तह जित्दै काङ्ग्रेस पहिलो दल भइरहँदा एमाले 24 पालिका प्रमुख जितेर दोस्रो बनेको छ। माओवादी केन्द्रले 24 पालिका जितेको यो प्रदेशमा एकीकृत समाजवादीले 2 पालिका जितेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब हामी चितवन स्थित सहकर्मी नवीन पौडेलसँग जोडिन चाहन्छौँ। नवीनजी, भरतपुर महानगरको अहिलेसम्म कति प्रतिशत मतगणना सम्पन्न भएको छ र अन्तिम नतिजा कहिलेसम्म आउला? प्रवीणजी, अहिलेसम्म भरतपुर महानगरपालिकाको 80,010 मतगणना कार्य सम्पन्न भएको छ, जसमा गठबन्धनको तर्फबाट उम्मेद्वार बनेकी रेणु दाहालले 31,159 मत प्राप्त गर्दा नेकपा एमालेका विजय सुवेदीले 24,615 मत प्राप्त गरेका छन्, जसमा 6,544 को अग्रता रहेको छ रेणु दाहालको। यसै गरी उपप्रमुखमा चित्रसेन अधिकारीले 33,570 मत प्राप्त गरेको अवस्था छ भने उपप्रमुखमै राप्रपाकी हिमालयले 19,123 मत प्राप्त गरेको अवस्था छ भने जगन्नाथ पौडेलले 9,446 मत प्राप्त गरेको पछिल्लो अवस्था छ। उपप्रमुखमा ठूलो अन्तर छ, 14,447 मतको मतान्तरले नेपाली कांग्रेसका उम्मेद्वारले अहिले उपप्रमुखमा लिड गरिरहेको अवस्था छ र अहिलेसम्म वडा नम्बर 16 सम्मको मतगणना कार्य सम्पन्न भएको छ। अहिले वडा नम्बर 17 र 18 को मतगणना कार्य जारी छ। समग्र भरतपुर महानगरको अन्तिम नतिजा कहिलेसम्म आउला? हिजोबाट मतगणना कार्य निकै द्रुत गतिमा अगाडि बढिरहेको हामीले पाउँछौँ। एक दिनमा करिब 15,000सम्म मतगणना कार्य अहिले भइरहेको छ। यसरी हेर्दा अब 1,27,000 मतमध्ये 80,810 मतगणना कार्य सम्पन्न भइसकेको छ। आगामी 3 दिन वा 4 दिनभित्र यो सम्पूर्ण मतगणना सम्पन्न हुने मुख्य निर्वाचन अधिकृतको कार्यालयले हामीलाई जानकारी दिएको छ र सोही अनुसार 14 वटा स्थानबाट अहिले मतगणना कार्य जारी छ। हुन्छ नवीनजी, धन्यवाद जानकारीका लागि। उनी थिए भरतपुर स्थित सहकर्मी नवीन पौडेल, भरतपुरको पछिल्लो अपडेट गराउँदै। कानुनत स्थानीय तहको प्रमुख, उपप्रमुख वा अध्यक्ष उपाध्यक्षमा एकजना महिला अनिवार्य छ, तर दलले धेरै स्थानमा महिलालाई उपप्रमुख वा उपाध्यक्षमा मात्रै खुम्च्याएका छन्। गठबन्धन गरेर गएका दलले धेरै मात्र महिलालाई दुवै पद दिन सकेनन्। यद्यपि अहिलेसम्म 19 स्थानीय तहमा महिलाले प्रमुख पद हात पारेका छन्। त्यहाँ उनीहरूले के कस्ता योजना बनाएका छन् त? नवलपरासी पश्चिमको सुनवल नगरपालिकाले महिला प्रमुख पाएको छ। एमालेका तर्फबाट उम्मेदवारी दिएकी विमला अर्यालसँग महिला भएकै कारण राजनीतिदेखि सामाजिक क्रियाकलापमा पछाडि परेको र थप मेहनत गर्नु परेको अनुभव छ। उनले महिला हरेक काममा पहिला हुन्छन् भन्ने गरी उत्कृष्ट काम गर्ने योजना बुनेकी छन्। ससाना रोजगारहरू सिर्जना गर्दै स्थापित गर्ने र यहाँको हरेक नागरिकहरूको एउटा
त्यो मानव विकासका निम्ति क्षमता अनुसारको हामी चाहिँ व्यवस्थापन गर्ने खालको सवालमा हामी अगाडि बढ्नेछौँ। 5 वर्ष उपप्रमुख चलाएकी मोहनमाया ढकालले अब नगर प्रमुखका रूपमा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका हाँक्ने छिन्। नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेकी ढकालले उपप्रमुख छँदै कोरोनाका कारण परेका समस्या सहजीकरण, न्यायिक समिति र राजस्व व्यवस्थापनमा उत्कृष्ट काम गरेकी थिइन्। नगर प्रमुख बनेपछि अब वीरेन्द्रनगरलाई उत्कृष्ट बनाउने उनको योजना छ। बागमती प्रदेशको हेटौडा उपमहानगरपालिकामा मीना लामादेखि सुदूरपश्चिमको लम्की चुहा नगरपालिकाकी सुशीला शाहीसम्मले अबको 5 वर्ष प्रमुख भएर स्थानीय तह चलाउन पाउनेछन्। महिला प्रमुख बनेका स्थानमा यथास्थितिका भौतिक पूर्वाधारका ठूला योजना मात्र होइन, उनीहरूले मानवीय विकास र समाज रूपान्तरणका व्यावहारिक योजना बनाएका छन्। हाम्रा लक्षित वर्गहरूको आर्थिक विकास, सामाजिक विकास र सशक्तिकरणका धेरै कामहरू गर्न बाँकी छ र हामीसँग सीमान्तकृत समुदायहरू, दलित समुदायहरू धेरै हुनुहुन्छ। उहाँहरू आर्थिक हिसाबले, सामाजिक हिसाबले धेरै पछाडि हुनुहुन्छ। महिला प्रमुख पदमा उम्मेद्वार बनाउँदै कम र दलको पकड भएका स्थान नदिँदा अपेक्षा गरे अनुसार स्थानीय तहमा महिलाले नेतृत्व लिन पाएनन्। यद्यपि धैर्यतापूर्वक घर, सङ्घ संस्था र पार्टीको जिम्मेवारी सम्हालेका महिला प्रमुख बन्दा स्थानीय सरकारको बागडोर पनि अझ सफलतापूर्वक सम्हाल्ने अपेक्षा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मीहरू कमल पन्त, माधव अर्याल र स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। निर्वाचनका क्रममा आकर्षक घोषणापत्र लिएर जनताको घर दैलोमा पुगेका उम्मेद्वारलाई मतदाताले विश्वास गरेर जनप्रतिनिधिका रूपमा चुनेका छन्। अधिकांश स्थानीय तहमा चुनिएका नयाँ जनप्रतिनिधिले आफ्नो कार्यकाललाई नयाँ अभ्यासको सुरुवात भनेका छन्। मतदातामा छुट्टै रहन के हो? मतगणना सकिएपछि आफूले चुनेका जनप्रतिनिधिको विजय जुलुसमा आम मतदाताले छमछमी नाचेर जनप्रतिनिधिलाई स्थानीय सरकारको सत्ता हस्तान्तरण गरेका थिए। आम मतदाताको उल्लासले जनताको परिवर्तनको चाहना व्यक्त गरेको प्रष्ट गरेको छ। तर अझै पनि विगतका जनप्रतिनिधिले जस्तै नवनिर्वाचितले पनि आफ्ना बाचा बिर्सने हुन् कि भन्ने चिन्ता मतदातामा छ। तर नवनिर्वाचित जनप्रतिनिधिले भने आफ्नो कार्यकालमा घर दैलोमा पुगेका घोषणापत्र कार्यान्वयन गर्ने प्रतिबद्धता दोहोर्याएका छन्। इमानदारीका साथ गर्नेछ। पास हुनका निमित्त 40% चाहिन्छ भनेदेखि अवश्य पनि हामी सके 90, 80, 70, 60, हामी 50% चाहिँ ती हाम्रो घोषणाहरू हामी कार्यान्वयन गर्छौँ। विकासलाई अगाडि सार्ने हो, जनताको सेवा गर्ने हो। हामी त अझ मेवातिर लग्यो भने कुरो मिल्दैन, सेवातिर गयो भने त अझ जुनसँग पनि त हात मिलाएर हामी काम गर्न सक्छौँ। हामीले घोषणापत्र पनि निर्माण गरेका थियौँ, चुनावी सभामा बाँडेका पनि थियौँ। ती कुराहरूलाई पूर्णता दिने। दोलखा र सिन्धुलीका 9 र रामेछापका 8वटा स्थानीय सरकारका प्रमुख उपप्रमुखमा नयाँ जनप्रतिनिधि निर्वाचित भएका छन्। 2074 सालमा निर्वाचित भएका धेरैलाई यसपटकको निर्वाचनमा मतदाताले रुचाएनन्। यसलाई अहिले निर्वाचित जनप्रतिनिधिले पाठका रूपमा लिनुपर्ने देखिएको छ। पहिलो प्राथमिकता शिक्षा, स्वास्थ्य, रोजगारी, अनि हामीले पूर्वाधार विकासमा कामहरू गर्नुपर्ने छ। जस्तो सडक सञ्जालहरू छ त्यसलाई व्यवस्थित गर्ने, अनि विद्यालय भवनहरू नभएको ठाउँहरूमा व्यवस्थित विद्यालय भवनहरू बनाउने, स्वास्थ्य चौकी भवनहरू व्यवस्थित बनाउने। कृषकका सन्तान चाहिँ भन्न चाहिँ खुसी हुन्छौँ, तर कृषि गर्न चाहिँ हामी लाज मान्ने ठाउँका मान्छे पर्यौँ। त्यसकारण हामी पहिला त विशेष त युवाहरूलाई विदेशबाट जान रोक्नको निम्ति आय आर्जनसँग जोड्ने र कृषिमा आधुनिकीकरण, बिउ बिजनहरू प्रदान गर्ने र कृषिमा कसरी आय उत्पादन बढाउन सकिन्छ भन्ने कुरामा विशेष ध्यान दिनेछ। मतदाताले यसपटक धेरै नयाँ अनुहार चुनेका छन्। उनीहरूप्रति मतदाताको अपार विश्वास देखिन्छ। यो विश्वासलाई कायम राख्न नवनिर्वाचितहरूले सचेतपूर्वक काम गर्नुपर्छ। जनताको घर दैलो पुगेर आफ्ना घोषणापत्र मार्फत सुशासन र विकासका एजेन्डा बाँडेका नवनिर्वाचित जनप्रतिनिधिहरूले अबको 5 वर्ष कसरी काम गर्छन् र जनतालाई कसरी विश्वासमा लिन्छन् भन्ने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि सिन्धुली सहकर्मी राजकुमार कार्की र रामेछाप सहकर्मी दीपक भट्टका साथ केदार शिवाकोटी, दोलखा। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, तपाईको पालिकामा निर्वाचित जनप्रतिनिधिले गर्नै पर्ने काम के हो? जनताको आवाज। भ्रष्टाचारको जालो फैलिएको छ, यसलाई चाहिँ रोक्ने प्रयास गर्नु पर्यो। पार्टीगत हिसाबले जानु भएन, निष्पक्ष काम गर्नु पर्यो। कृषि छ नि, यसलाई हजुरको बिमा यताउता यसलाई उ गरिदियो भने बल्ल राम्रो होला। बाटोहरू यातायातहरू जहाँ चाहिँ बिग्रेको छ राम्रोसँग बनाउनु पर्छ। अपाङ्ग, असहाय
बेबारिसे रोड बालबालिकाको लागि चाहिँ उहाँहरूले चाहिँ विशेष कार्यक्रम ल्याउनुहुन्छ भन्ने आश गरेको छु। युवाहरूलाई विदेश पलायन हुनबाट रोक्नको लागि उनीहरूलाई आफ्नै ठाउँमा के काम दिँदाखेरि चाहिँ एउटा के भन्छ आर्थिक आत्मनिर्भर पनि हुन्छन्। एक आपसमा चाहिँ छलफल गरेर हुन्छ कि कसरी हुन्छ विकासलाई चाहिँ अगाडि बढाइदिनु हुनेछ। शिक्षामा अब मावि छैन, मावि टहको गराइदिनु पर्यो। पुस्तकालय हर स्कुलमा हुनु पर्यो। शिक्षालाई बढी फोकस गर्नु पर्यो, स्वास्थ्यलाई फोकस गर्नु पर्यो। बाटोघाटोमा र खानेपानीमा यो समस्या समाधान गर्दै हुन्थ्यो। महिलाहरूको विषयमा र दलितहरूको विषयमा घर बनाइदेखिको मैले पैसा तिरिरहेको ढोलको चाहिँ अहिलेसम्म मलाई हाम्रो यहाँ ढोल निकास भएको छैन। सरसफाइ स्वास्थ्य चौकीहरूको पनि ठुलो आवश्यकता म देख्छु। जनताको चाहनानुसार काम गर्नु पर्यो। जनप्रतिनिधिहरू शासक होइन, सेवक बन्नु पर्यो। सुशासनको व्यवस्था हुनुपर्छ। 8 वर्ष अघि एक किशोरीलाई बलात्कार गरेको आरोप लागेका ग्लोबल कन्सल्टेन्सीका सञ्चालक मनोज पाण्डेलाई प्रहरीले काठमाडौँको स्वयम्भूबाट पक्राउ गरेको छ। पाण्डेसँग घटना सम्बन्धी बयान लिने तयारी भइरहेको प्रहरीले जनाएको छ। यस्तै आरोपी पक्राउ परेसँगै प्रहरीले पीडित किशोरी र उनको परिवारलाई उजुरी दिन आग्रह गरेको छ। पाण्डेको बयान र पीडितको निवेदनका आधारमा कुन कसुरमा मुद्दा अगाडि बढाउने भन्ने निर्णय हुनेछ। त्यसका लागि प्रहरी महान्यायाधिवक्ता कार्यालयसँग समेत परामर्श गरिरहेको छ। बलात्कारको कसुरमा हदम्याद लागे पनि किशोरीले दिने बयानका आधारमा शरीर बन्धक, अपहरण अथवा मानव बेचबिखनको कसुरमा मुद्दा अगाडि बढाउन सकिने गरी प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। पाण्डेले नै 8 वर्ष अघि आयोजना गरेको सुन्दरी प्रतियोगितामा सहभागी हुँदा आफूमाथि बलात्कार गरेको आरोप किशोरीले लगाएका छन्। बलात्कार गरेको घटना सार्वजनिक भएपछि बलात्कार विरुद्ध काठमाडौँ, पोखरा, झापा लगायतका जिल्लाहरूमा प्रदर्शन भइरहेको छ। प्रदर्शनमा संलग्न भएकाहरूले यौनजन्य हिंसा सम्बन्धी उजुरी दिने, हदम्याद हटाउनु पर्ने, यौनजन्य हिंसा सम्बन्धी मुद्दाका निर्णय गर्न फास्ट ट्र्याक अदालतको स्थापना गर्नुपर्ने र यौन हिंसा अन्त्य गर्नुपर्ने लगायतका माग गरेका छन्। अन्याय जति वर्ष अगाडि भए पनि त्यो कुरामा उसले न्याय पाउनुपर्छ होइन। अन्यायको लागि एउटा सर्टेन टाइम तोकेको हुँदैन होइन। पुरुषहरू र महिलाहरू सबै मिलेर होइन न्यायको लागि चाहिँ यस्ता अभियानहरू चाहिँ होइन गर्नुपर्छ होइन। निरन्तर रूपमा यस्ता दबावहरू दिनुपर्छ। सरकारले सातामा 2 दिन बिदा दिने निर्णय गरेपछि शिक्षण संस्थाहरूमा अन्यल छाएको छ। केही स्थानीय तहले विद्यालय र क्याम्पसमा 2 दिन बिदा नदिने निर्णय गरिरहेका छन् भने निजी शिक्षण संस्थाहरूको सङ्गठनले पनि यो निर्णयको समर्थन जनाएका छन्। भक्तपुर जिल्लाका 4 मध्ये 3वटा स्थानीय तहले सातामा 2 दिन सार्वजनिक बिदा दिने सङ्घीय सरकारको निर्णय कार्यान्वयन गरिसकेका छन्। तर भक्तपुर नगरपालिकाले भने साबिक बमोजिम नै आइतबार पनि विद्यालय सञ्चालन गर्न निर्देशन दिएको छ। नगरपालिका र वडा कार्यालयमा 2 दिन बिदा हुने, तर 92वटा शिक्षण संस्थामा भने आइतबार पनि सञ्चालन गर्न निर्देशन दिनु स्वाभाविक देखिँदैन। नगरपालिका अन्तर्गतका अरू शाखाहरूमा 2 दिनको सार्वजनिक बिदा लागू भइरहेको छ, तर शिक्षा शाखा अन्तर्गतका सामुदायिक र संस्थागत विद्यालयहरूमा यो 2 दिनको सार्वजनिक बिदा लागू भएन र अर्को सूचना नआएसम्म हाललाई साबिक बमोजिम नै कक्षा सञ्चालन गर्नु भन्ने परिपत्र अनुसार यहाँ कक्षा सञ्चालन भइरहेको छ। भक्तपुरसँगै अन्य केही स्थानीय तहले सङ्घीय सरकारको निर्णय विपरीत सातामा 2 दिन बिदा दिन नसक्ने भन्दै सूचना नै जारी गरेका छन्। निजी विद्यालयको छाता सङ्गठन प्याप्सन एन्ड प्याप्सन काठमाडौँले सातामा 2 दिन बिदा दिने निर्णयले शिक्षा प्रणालीलाई नै आघात पुर्याएको भन्दै सरकारको निर्णयप्रति असहमति जनाएका छन्। पाठ्यभार बढ्दै जाने, कोर्सहरू बढ्दै जाने, कन्टेन्ट बढ्दै जाने र कार्यदिन घट्दै जाँदाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो अब शैक्षिक प्रणालीमा नै एउटा चाहिँ समस्या ल्याउने र त्यसले चाहिँ त्यसको चाहिँ दूरगामी असर पर्ने, प्रभाव पर्ने। सामान्यतया शिक्षण संस्था वर्षमा 220 दिन खोलिनुपर्छ र कम्तीमा 192 दिन पढाइ हुनुपर्छ। तर मुलुकको विषम परिस्थितिलाई ध्यानमा राखेर सरकारले साताको 2 दिन बिदा दिने निर्णय गरेको हो। साबिक बमोजिमै अब आइतबारदेखि शुक्रबारसम्म 10 बजे विद्यालय खोल्ने, 4 बजे बन्द हुने, अब त्यही निर्वाध ढङ्गले विद्यालय सञ्चालन हुने निर्णय गरेका छौँ। सरकारले चाहिँ के भन्छ जारी गरेका कानुनहरू
निर्देशनहरूको खिलाफमा जाने विद्यालय सञ्चालनको विधानमा कहीँ उल्लेख छैन र यो विषयलाई गम्भीरतापूर्वक विद्यालय सञ्चालकहरूले बुझ्न पर्दछ भन्ने मेरो भनाइ हो। उल्लङ्घन गर्ने गरी हामी गयौँ भने विद्यालय सञ्चालनमा विधानको उल्लङ्घन ठहर्नेछ, सरकारले तर्जुमा गरेको कानुनको उल्लङ्घन ठहर्नेछ। मुलुकको विषम परिस्थितिमा सरकारले गरेको निर्णय कार्यान्वयन गर्न विद्यालयले विद्यार्थीको सिकाइ उपलब्धिमा ह्रास नहुने गरी पाठ्यक्रम पाठ्यवस्तु समायोजन गरेर भए पनि व्यवस्थापन र सहयोग गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्त र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, यौन हिंसाका पीडितले सजिलैसँग न्याय पाउने व्यवस्था गर्न के गर्नु पर्ला? ए, कानुन कार्यान्वयनमा कडाई, बी, हदम्याद अन्त्य र सी, न्यायिक प्रक्रियामा सुधार। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, कानुन कार्यान्वयनमा कडाईमा 44%, बी, हदम्याद अन्त्यमा 21% र सी, न्यायिक प्रक्रियामा सुधारमा 35% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सातामा 2 दिन बिदा दिने सरकारको निर्णय कार्यान्वयनमा शैक्षिक संस्थाहरूको अटेरीलाई के भन्नुहुन्छ? ए, सरकारलाई असहयोग, बी, पाठ्यभार पूरा गर्न र सी, अव्यवहारिक निर्णय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले युगान्डा विरुद्धको महिला T20 अन्तर्राष्ट्रिय सिरिजको सुखद अन्त्य गरेको छ। आज भएको 5औं तथा अन्तिम खेलमा नेपाल 33 रनले विजयी भयो। सिरिज भने युगान्डाले 3-2 आफ्नो पक्षमा पार्यो। कीर्तिपुर स्थित टियु मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 123 रन जोड्यो। सिरिजमा बनेको यो सबैभन्दा उच्च योगफल हो। ज्योति पाण्डेले 49 रनको शानदार पारी खेलिन्। कीर्तिमानी अर्धशतक बनाउन 1 रनले चुकेकी ओपनर ज्योतिले 61 बलमा 3 चौका प्रहार गरिन्। 17 ओभर 2 बलमा रनआउट भएपछि ज्योतिले घरेलु मैदानमा T20 अन्तर्राष्ट्रियमा अर्धशतक बनाउने पहिलो महिला खेलाडी बन्ने सुनौलो अवसर गुमाइन्। अघिल्लो खेलमा पनि उनी 47 रनमा आउट भएकी थिइन्। सीता राणा मगरले 17 रन जोडिन्। कविता जोशी 18 रनमा अभिजित रहिन्। युगान्डाका कोन्सी अवेको र फियोना कुलुमेले 1-1 विकेट लिए। जवाफमा पाहुना टोली 20 ओभरमा 6 विकेट गुमाएर 90 रनमा समेटियो। रिटा मुसामलीले बनाएको 26 रन सर्वाधिक रह्यो। नेपालका सीता राणा मगर र इन्दो वर्माले 2-2 विकेट लिए। हिरणमाई रोय र अस्मिना कर्मचारीले 1-1 विकेट हात पारे। अन्तिम खेलमा जित हात पारे पनि नेपालले सिरिज समग्रमा 3-2 गुमाएको हो। सुरुवाती 3 खेल जित्दै युगान्डाले 2 खेल अघि नै सिरिज कब्जा गरिसकेको थियो। नेपालले पहिलो खेलमा 12 रन, दोस्रोमा 1 विकेट तथा तेस्रोमा 6 विकेटको पराजय बेहोरेको थियो। चौथो खेलमा नेपाल 15 रनले विजयी भएको थियो। युगान्डाकी जानेट एम्बाबाजी प्लेयर अफ द सिरिज घोषित भइन्। पछिल्ला 2 खेलमा लगातार जित हात पारेको नेपाली टिमका प्रशिक्षक जगत तामाङले खेलाडीको स्तर मापनका लागि सिरिज महत्त्वपूर्ण साबित भएको प्रतिक्रिया स्किलमा पनि गर्छु। यो भनेको स्किल नगर्ने कुरा हैन र नम्बर अफ द म्याचेसमा बढी। सो मेन भनेको फिटनेस प्लस तपाईको चाहिँ फिल्डिङ डिपार्टमेन्टलाई अलिकति हामीले चाहिँ स्किल भन्दा ब्याटिङ र बलिङ भन्दा अलिकति 1% माथि नै थपेर राख्छु म। अब नेपालले अब आगामी जुनमा मलेसियामा एसिया कप छनौट खेल्नेछ। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले घरेलु मैदानमा T20 अन्तर्राष्ट्रिय सिरिज खेल्न 1.5 दशक कुर्नु पर्यो। सन् 2007 मा पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाएको नेपालले उमेर समूहमा उत्कृष्ट प्रदर्शन गर्दै उपाधि नै जित्यो। तर सिनियर टिमले भने अपेक्षा अनुरूप सफलता हात पार्न सकेन। सुरुवाती दिनमा आफूभन्दा कमजोर मानिएका टिमले विश्वकप खेलिसक्दा बल्ल नेपालले आफ्नो मैदानमा सिरिज खेल्ने अवसर पायो। कमै एक्सपोजर पाउने खेलाडीले युगान्डासँगको 5 खेल कमजोरी पत्ता लगाउन महत्त्वपूर्ण साबित भएको प्रतिक्रिया दिए। उनीहरू भन्छन् फिटनेस सुधार अबको पहिलो आवश्यकता हो। समग्रमा सिरिज कस्तो रह्यो त? एक्चुअली टिम भएर खेल्दाखेरि चाहिँ एकदमै स्ट्रेन्थ आउँछ भनेर सबैजना फिल पनि भयो होइन। अब मैले भनिहालेँ फर्स्ट डेजमा मेबी नर्भसनेस कतिजना यङ्स्टरहरू होइन, तर
जस्तो तरिकाले टिमले ब्याक गरेर वापस भयो नि त्यो चाहिँ एकदमै एक्सिलेन्ट पार्ट थियो। सो त्यही पोजिटिभ्स चाहिँ हाम्रो लागि अहिले चाहिँ अहिलेको कन्टेक्स्टमा जुन 1 महिना पछाडि क्वालिफायर खेल्नु छ त्यसको कन्टेक्स्टमा चाहिँ त्यो चाहिँ राम्रो भयो। कन्फिडेन्स चाहिँ बढाएको छ यो टुर्नामेन्टमा होइन, किनकि दुबईमा मैले ब्याटिङ पाएको थिइनँ अनि अब यो होम ग्राउन्डमा आफ्नै होम ग्राउन्डमा खेल्न पाउँदा चाहिँ कन्फिडेन्स लेभल बढ्यो। तर यहाँ अलिकति अब हिस्ट्री बनाउन चाहिँ चुकेँ म, अब दुईचोटि चुकेँ भनौँ न त मेरो मिस्टेकले। फर्स्टको 3वटा म्याच हेरेर चाहिँ के लाग्यो भने अब सायद अब फिल्डिङको कमजोरी छ हाम्रो मेन, अनि फिटनेसको कमजोरी होइन, अनि प्लस अलिकति एज अ टिम जस्तो खेलेको थिएन जस्तो लाग्यो मलाई फर्स्टको अगाडिको 3 म्याचेसहरू। बट आफ्टर 2वटा म्याच चाहिँ एकदमै राम्रो थियो, एउटा कम्बिनेसनै राम्रो थियो। सो यही कम्बिनेसन सबै एउटै प्लेयर हो एउटै टिम हो भनेर खेल्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हामीहरूले पहिल्यैदेखि नै यो हुन्छ नि ड्रिम बोकेर आएको थियो नि त, हाम्रो एउटा लाइक हुन्छ नेपालमा एउटा गेम होस् होइन, अनि टुर्नामेन्ट खेल्न पाऊँ, पर्फर्मेन्स दिन पाऊँ, एकदमै खुसी लागेको छ। जुन विश्वासले मलाई कोचले विश्वास गर्नुभएको थियो म त्यो विश्वासमा खरा उत्रिन सकिनँ होइन। 2टा म्याचमा फ्लप भएँ होइन। अब त्यो नहुनु पर्थ्यो, कोचको विश्वास जित्नु पर्थ्यो मैले, अब त्यो मैले गर्न सकिनँ होइन। तर पनि केही छैन, नेक्स्ट टाइम म जुन मेरो मिस्टेक भएको छ ब्याटिङमा भयो अब फिल्डिङमा भयो है, अब कोचले भन्दै हुन्छ बार बार फिटनेस भनेर, अब फिटनेसमा हामी काम गर्नेछौँ। अब जुन मेरो मिस्टेक थियो ब्याटिङमा त्यसमा अझै पनि हार्डवर्क गरेर फेरि पनि आउनेछु। बिचमा हाम्रो म्याचेसहरू एकदमै भइरहेको थिएन, अनि बिचमा सायद हामी ट्रेनिङ त सबै पहिल्यैदेखि गुरुले चाहिँ हामीहरूलाई क्याम्प स्टार्ट हुनुभन्दा कि 1 महिना अगाडिदेखि नै ट्रेनिङ दिइराख्नु भएको थियो, तर म्याच एक्सपिरियन्स नभएर पनि होला। अनि मेबी अब सबैले भनिरहेको छन् हाम्रो फिटनेस एन्ड वी आर वर्किङ अन इट, बिस्तारै चाहिँ एकदमै राम्रो रिजल्ट आउँछ। 5वटा म्याचहरू भयो होइन, त्योमा चाहिँ अब हामीहरूको अलिकति त्यो पावर प्लेभित्रको ब्याटिङ चाहिँ अलिक कमजोर जस्तो लाग्यो, अनि त्यही फिल्डिङमा पनि अलि विकनेस देखियो। त्यही अब फिटनेसमा वर्कआउट गऱ्यो भने चाहिँ बेटर हुन्छ होला। डेब्यू हुँदा चाहिँ एकदमै आफूलाई चाहिँ फर्स्टमा चाहिँ अलिक नर्भस थिएँ, किनभने अब नेपाललाई रिप्रेजेन्ट गरेर अब नेपालको लागि केही गर्न पाउँदाखेरि थोरै नर्भसनेस चाहिँ थियो। तर मैले आफ्नो पार्ट चाहिँ आफूले सकेसम्म चाहिँ निभाएको छु, अनि अब आउँदो दिनमा चाहिँ अझै मेहनत गरेर अझै राम्रो गरेर आउँछु। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।